ओह आज चाहिँ म जाँदैछु दार्जिलिङ बजार। हाम्रो गुम्बा कहाँ राख्छ हौ गाडी? हजुर यहाँ छ ल, रङ्बुल आइपुग्यो है। रङ्बुलमा त यहाँ त उज्यालो रहेछ, फेरि अघि तल चाहिँ अलिक अन्धेर अन्धेर धरिस। ल राम्रो हुँदा ल जानुपर्छ बजार। लेफ्ट जानुपर्छ रङ्बुलबाट चाहिँ, म तलबाट आउँदैछु। कहाँ गयो? आमामा रङ्बुल तेर्सो इन्जोय गर्नु छ। रङ्बुल तेर्सोको बाटो जाम पुरा होला, यसो गाडी नआएको जाममा त उतातिर त पुरै जाम होला, यसो गाडीहरू नआएको हिसाबमा। ल है आइपुग्यो जोरबङ्ला। आम्बो जोरबङ्ला, जोरबङ्ला बाटो त के हो? मेरो अनुहारमा भन्दा बेसी खोपिल्ला छ यो बाटो पनि। ल घुम आइपुग्यो। लाइफको मोस्ट ब्युटिफुल 7 इयर्स बिताएको जग्गा यहीँ मेरो घुम। यहाँ मेरो स्कुल जाने बाटो घुम, बोइज हायर सेकेन्डरी स्कुल राइटमा। ल म बतासे पुगेँ। मैले जबरजस्ती गर्दै थिएँ कि लाउँदिनै लाउँदिनै भनेर, अप्पर तला छु मैले, त्यो लोवर चाहिँ रेनकोटको लाउनु पऱ्यो नि, लाग्यो पानी पुरै पऱ्यो। अहिले फेरि बजारमा दिनभरि बिजोग हुन्छ, म चेन्ज गर्छु। पानी निकै तेज भइहाल्यो दोस्त। ओ यस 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 अँ नि त्यही त, अब लाउनु पर्ने लाग्यो नि त। ल आयो है, आम्बो पानी त ठुलो पऱ्यो है। राम्रो भएछ ल, यता झन् बेसी भयो पानी। आम्बो पानी त छाता भी नै हे क्या करेङ्गे भन्ने चाहिँ भइरहेछ। बजारमा चाहिँ रेनकोटै लगाएर डुल्नु पर्ने छ आज। यतिको मजा त आइदिन्छ नि यहाँ कुदाउनु चाहिँ। टोय ट्रेन द वर्ल्ड हेरिटेज स्वाटै गइदिन्छ हो छेउबाटै, मजाको कुरा।
सिट खाली छैन, कस्तो प्याक रहेछ। र अहिले चाहिँ म बजाजको सोरुम आएको छु अनि मेरो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ मैले मेरो बाइक आज चाहिँ सर्भिसिङ गर्नुपर्छ अनि यहाँ लाग्यो बाइक। तर मैले यहाँ भाइहरू पनि भेटाएँ, भाइ यता हेलो भन्दै न। हाम्रो भाइ चाहिँ रिम्बिकबाट रहेछ, सेपी, थ्याङ्क यू, हेर्दै रहेछ भाइहरूले, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। रिम्बिकबाट कति बेला हिँडेको बिहान चाहिँ? 6 बजी। अम्बो, उयो कस्तो छ हौ त्यो बिजनबारी टु कैँचालेको बाटो कस्तो छ? राम्रो छ, राम्रो छ, खराबै छ है। 1.5 घन्टा लाग्छ? म त क्लच प्याड चेन्ज गरेको छु, सजिलो हुन्छ होला सोचेको त। डल्लै खोल्नुपर्छ, भयो भर्खर रहेछ नि त है। माया लाग्दो भइसक्यो नि, बाइक पनि नधुएर 1 वर्ष ज्यादा भयो होला नधुएको मात्रै। बाङबुङ खोल्नु पर्दो रहेछ बाइक त, टफ हुँदो रहेछ यो स्पर्क चेन्ज गर्नु चाहिँ। यहाँबाट खास भाइले काम गर्दैछ, यता हेर त। मेरो एउटा प्रब्लम सल्भ भयो पकेटको, म चाहिँ अनि बजार गएर आउनु सक्थेँ कि तर म पर्खिरहेको छु किन भन्दाखेरि काम सकेर जान्छु भन्ने भइरहेको छ। मेरो चेन्ज पकेटको काम अलमोस्ट सकियो। खाना जाँदा 2 घन्टा पो लाग्यो त है, लाग्दो रहेछ नि है। अस्तिदेखि प्रब्लम भयो नि, कराएको कराएको क्याट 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 गर्दै आउँदै जाति भयो रोप अनि थ्याङ्क यू भाइ, थ्याङ्क यू सो मच। ल यो चाहिँ बल्ने चाहिँ खेल्नुपर्छ त के, यहाँको बल ब्यारिङ हुन्छ नि त्यही खेल्नुपर्छ। त्यो के प्रब्लम भएर छ? प्रब्लम छैन। ल थ्याङ्क यू ल। ल है काम भयो मेरो, लगभग 2 घन्टा जस्तो लाग्दो रहेछ। अनि 2 वर्षपछि चाहिँ मैले चेन्ज पकेट बाइकको चेन्ज गरेँ। अब चाहिँ बजार जानुपर्छ, बजारको काम डल्लै छ। आई होप कि मैले पार्किङ पाउँछु त, अहिले त पानी झरीमा त मान्छेहरू बेसी बाइकमा कुद्दैन नि त। ल है आइपुग्यो दार्जिलिङ रेलवे स्टेसन। झन्डै झन्डै 8:30 निस्केको मान्छे म, अहिले 12:30 भयो। आज निकै टाइम गयो हाम्रो। अनि मैले बतासेबाट पानी भेटेको, अहिलेसम्म पानी रहेको छैन, परेको परेको छ। अहिले अलिकति कम भएको छ, यहाँ त खाली थिएछ नि पार्किङ, कसो माथि गर्नु पऱ्यो। ओके सो म आइपुगेँ बजार, बजारमा चाहिँ मेरो फाटफुट काम छ अनि यहाँबाट फेरि म सोनादा पनि जानुपर्ने अवस्था छ आज हो। सो त्यसले गर्दा अलिक हतार हतार म काम गरिरहेको छु, भोक पनि लागिरहेको छ, लन्च पनि गर्नुपर्छ। अहिले चाहिँ म यहाँ मेरो बिरालोहरूलाई खाना किन्नको लागि जाँदैछु, क्याट फुड किन्नको लागि। यहाँनिर चाहिँ पाउँछ नि, ओहो भिड रहेछ। सानो मैला छ नि दार्जिलिङ बजार, त बर्खामा नआएँ भने यस्तो बजार यता मैला उत्तम मैला। आफ्नै ठाउँमा यसरी कम्प्लेन गर्नु मन लाग्दैन कि, तर सिचुएसन त्यस्तै रहेछ क्या, सिक सिक लाग्दै। मेरो नाना हुनुहुन्छ नि मिरिकमा क्या, उहाँले त्यस्तै भन्नुहुन्छ, हा दार्जिलिङ सानो मैला लाग्छ मलाई, साँच्चै त्यस्तै भएको छ, ओभर क्राउडेड भयो यो ठाउँ। तर जे भयो भने यो ठाउँको मिठास देख्लै छ फेरि, त्यही भएर मान्छे आउँछ यस्तै।
मेरो फेभरेट प्लेस डालोमा अब म पाक्छ भात खाना गइरहेको छ अनि मैले ठ्याक्कै यहाँ रेलिङबाट लङ्गुरदाङ भने लङ्गुरदाङ एकजना आरजे साको फ्यामिली पनि भेटाएँ. थ्याङ्क यू तपाईँलाई. तपाईँ भेज हो क्या? होइन सो अब म यहाँबाट चाहिँ सिधै सोनादा जान्छु हाम्रो आठ लाइन पोडकास्ट स्टुडियो विजेन्द्र दाकोमा. त्यहाँ चाहिँ म आज क्यामरा टेस्ट गर्छु, लाइट टेस्ट गर्छु अनि अझै मेरो एक दुईवटा सपिङ पनि छ सोनादामा. दार्जिलिङको काम चाहिँ सक्यो. डालोमा मस्त लन्च गरेर लागेको. अब म आज मैले एकदमै चिनेको नजिकको मान्छेहरू भेटेँ, विशेष गरेर रावा जो सुरुमा त चिनेन रहेछ जोलाई, हो अब फेसबुकको खालि भेटघाट हो, आज प्रत्यक्ष भेट सुरुमा चिनिएन. त्यसपछि नाना पनि भेटाएको थिएँ मैले, नाना आङ्गीहरू. जोरबङ्लामा चाहिँ पानी छैन रहेछ, ल म रङ्बुल आइपुगेँ. मेरो गाउँ चाहिँ यता ओह्रालो जानुपर्छ, ओह्रा बतेर म नमस्ते दिन. अहिले चाहिँ म सिधा सोनादा जानुपर्छ. आज मेरो मल्टी काम हुनेछ, मल्टी के हो के काम. रङ्बुलमा त पानी पुरा पर्दो रहेछ, जोरबङ्लामा थिएन पानी, दिन पनि उज्यालो थियो, तर रङ्बुलमा चाहिँ रहेछ. यसलाई चाहिँ भन्छ घिर्लिङ डाँडा. सोनादा गुम्बा आइपुग्यो. धेरै फेमस सोनादा गुम्बा. ओके म आइपुगेँ सोनादा बजार. यहीँ पर अब छ रेलवे स्टेसन. त्यहाँदेखि अलिक परबाट माथिपट्टि जानुपर्छ. म रेलवे स्टेसन पानी जोड जन्क्यो नि हौ. म चाहिँ यहाँ माथि जानुपर्छ उकालो. बाटो त के हो अन्त अनि म पुगिसकेको छु हाम्रो विजय दाई त हेरिदिनु त हाम्रो विजय दाकोमा द आर्ट लाइन पोडकास्ट. म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु तपाईँहरूले आर्ट लाइन पोडकास्टको.
पडकास्ट हेर्न सक्नुहुन्छ. यसमा मैले पनि अपर्च्युनिटी पाएको थिएँ फिचर गर्ने, अनि त्यो एपिसोड सायद कतिले हेर्नुभएको छ, हेर्नुभएको छैन भने हेर्नुहोस् ए है. ल मेरो एपिसोड त सबसे ज्यादा हेरेको छ अन्त. ल दामी दामी हुने रहेछ दा यतिको यतिको अटोमा छ त्यो खासमा. त्यहाँ पनि त्यहाँ माथि चाहिँ वेभ गरेर लाउनु भनेको छ कि कटन. त्यहाँ पनि पढ्दा त्यहाँ वेभ गरेर साइडमा त कुच्चाएर पुरै हो पर्दा चाहिँ त्यसरी बस्छ, अनि माथि चाहिँ त्यो वेभ उयो जस्तो बसेर बस्छ. सो एउटा एउटा फ्रेम त यही हो नि त हाम्रो होइन, तपाईँ ठ्याक्कै बसेको मजाको देख्नु रहेछ त. भनेपछि त मैले त त्यो म चाहिँ अस्ति पनि आएर याद गर्दै थिएँ होइन, तपाईँको त ब्रेथ ठुलो छ जस्तो लाग्यो नि मलाई. अनि चाहिँ हाम्रो सेम रहेछ, बाह्र फुट हजुर, बाह्र फुट हो भने त हाम्रो तेह्र छ. तेह्रमा तर अब हाम्रो त्यो कटनहरू यताउता आउँदा आउँदा सेटअपहरू आउँदा आउँदा अलिअलि त उयो हुन्छ हो, काटिन्छ. सो त्यसले गर्दा म चाहिँ भनेपछि त यही हो नि त एउटा क्लोजअप त तपाईँ यो भनेपछि यो 60 हुने रहेछ हुन्छ यो लाइटले है हुनुपर्ने. हजुर यो यो यतिको त राम्रो छ, अलिअलि ग्रेन्स त छ तर जान्छ होला यतिको त यतिको होइन यतिको त हुन्छ त जसमा ठिक चल्छ. हजुर हजुर त्यो त हुन्छ. अब मेरोमा क्यामेरा थियो मात्रै नि, मैले के सोचिरहेको थिएँ भने अब सपोज मेरोमा दुइटा मात्रै क्यामेरा, तिनवटाको दुइटा सेटअपमा ठिकै छ होला होइन, पहिला तिनवटा सेटअपमा गर्नु परेर भिडियोग्राफरको क्यामेरा आएन भने चाहिँ सोचिरहेको थिएँ मोबाइलमा गर्छु क्या, किनभने लाइट इज गुड इनफ. अन्त फेरि यस्तो नि त तिम्रो मेन चाहिँ गेस्ट जसको हुन्छ त्योपट्टिको चाहिँ सबसे राम्रो क्यामेरा र सबसे राम्रो लेन्स त्यसमै राख, किनभने 70% भिडियो गेस्ट हुन्छ, अन्त 10% 20% तिम्रो आफ्नो होला, त्यहाँदेखि त्यो ओभरअल वाइड हुन्छ होइन. ओके समय र बात भयो दासँग, एकदमै इन्सपायरिङ हुनुहुन्छ दा, धेरै कुरा सिक्न सकिन्छ. अनि सबभन्दा दामी कुरा भनेको चाहिँ दाले कहिले पनि ज्ञान बाँड्न क्या चिच्चा गर्नु हुँदैन क्या, मजाले यस्तो गर उस्तो गर भनेर सिकाइदिनुहुन्छ. प्रोडक्टिभ बात गरेर लाइट्सको धेरै आइडिया दिएर चाहिँ म अब फर्किँदैछु घर. पानी फेरि ठ्याक रहेन, दिपेन दाल भनेको ए यहाँ पो होला त दोकान फङखोलामा भन्दै थियो. यो रहेछ यो रहेछ गोर्खा एन्टरप्राइज. तपाईँको बल्बहरू पाउँछ, तपाईँको होल्डर छ, होल्डर कस्तो थियो होला, ह्याङ्गिङ होल्डर, ह्याङ्गिङ होल्डर. सुन अलिकति बाहिर छ कि आउटडोरमा हजुर, पानीले नबिगार्ने खालके अब पानीबाट त अलिक तपाईँले झोगाउनुपर्छ होला, यसो अलिक ओत त हुनु पऱ्यो यसको, नभए त पानीले त बिगार्छ बिगार्छ है, बिगार्छ के सर्ट हुन्छ ह्याङ्गिङ हुँदो देखाउनु आउनु त हाम्रो एङ्करको पनि पाइहाल्छ, त्यो चाहिँ सबसे ज्यादा बिक्री हुन्छ कि कसरीबाट हो त्यो चिकन बेस हो 825 हो. तपाईँलाई कति पिस चाहिन्छ? मलाई तिनवटा मात्र चाहिएको. तपाईँको अलिक कम्ती वाटको बल्बहरू छ, पाउनुहुन्छ त अब तिन कलरफुल बल्ब 8-9 वाट कलरफुलमा चाहिँ पाउनुहुन्न, उयो पाउनुहुन्छ वार्ममा. वार्ममा कसैबाट हुन्छ त तपाईँ 3, 5, 9, 3 र 9 होला हाम्रोमा, तपाईँको 80 रुपियाँ गरेर पर्छ देखाउनु त. 3 लगायो 9 लगायो एउटै दाम 9 वाटको देखाउनु, 3 त साह्रै कम हुन्छ होला नि त. 3, 5, 9 तिनटै छ कि हजुर, तपाईँको 9 चाहिँ तपाईँ उज्यालो राम्रो हुन्छ, माल त सधैँ राम्रै हुन्छ,
5 वाटको दिनुस् 3 टा ल हुन्छ थ्याङ्क यू ल दिपेन दाको अर्डर अनुसार सामान किनियो होल्डर बल्ब पनि लगेछु यो मैले बल्ब चाहिँ कम्ती वाटको लगेर ट्राई गर्नु भनेर पछाडि सेटमा क्या हाम्रो ताकमा कि सो लेट्स सी कस्तो हुन्छ है अब चाहिँ म घर जान्छु भिजाइ डरलाग्दो भयो आज बिहान 8:30 निस्केको अहिले 5 बज्यो एक दिन डल्लै डुलियो आज आम्मामा बिजीको बिजी ओके आइपुग्यो रङ्बुल अब जानुपर्छ ओह्रालो यो ओह्रालो अब ठ्याक्कै 7 किलोमिटर तल चाहिँ मेरो गाउँ पर्छ मिलिङ पानीले चाहिँ आज मारो भिजायो आज त मेरो गाउँमा पनि फग लागिरहेको रहेछ नि हौ सानो डरलाग्दो धुमा लागिरहेको छ नि त टिपिकल बर्खावाला मौसम आम्मामाम कसको कुखुरा हो यो चाहिँ अन्त छैन त काटी खानु लायक गाडी खाने लायकको रहेछ त हामी कुखुरा त दामी रहेछ त हो हत्तु भयो हत्तु हत्तु हैरान परेशान के भयो भयो ल आइपुग्यो फाइनल्ली घर यस्तो छ मौसम हेर्नुहोस् है ओके सो केही एनर्जी छैन बोल्ने यही थियो भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बाई बाई सबैजना बबा रहना चाहिँ नबिर्सन है त यस्तो भएछ